उहाँहरूको दोहोरो चरित्रले गर्दाखेरि यो समस्या झन् जटिल हुँदै गयो। त्यसको निवारण गर्ने जिम्मा पनि सत्ताधारीकै हुन्छ। यसमा तपाईको प्रश्न के देखिया छ भने नारायण काजीलाई सडकमा पठाइदिने अनि प्रचण्ड चाहिँ मास्क लगाएर संसदभित्र हाँसेर बस्दिने। झलनाथ खनाल उहाँ चाहिँ पूर्व प्रधानमन्त्री हो, बिचरा उहाँले नारा लगाउन लगाइदिने अनि माधव कुमार नेपाल भित्र हाँसेर बस्दिने। अब यसलाई दोधारे चरित्र भन्ने के अब त्योभन्दा तल्लो स्तरको शब्द म त प्रयोग गर्न सक्दिनँ। जबरजस्ती गरियो, पेलेर गरियो हामीलाई, उहाँहरू त्यो भनिराख्नु भएको भन्न मिल्दैन, निर्लज्जताका साथ भनिराख्नु भन्नै मिल्दैन। यो यसलाई अगाडि बढ्न दिँदैनौँ, पास गर्दैनौँ। जनताको आँखामा छारो हाल्ने बाहेक अरू केही छैन। जनतालाई यतिसम्म मूर्ख उहाँहरूले ठान्नुहुन्छ भने भातृ सङ्गठनलाई ढुङ्गा हान्न लगाउने, सत्ता पनि नछोड्ने, सत्ताको स्वाद पनि लिइराख्ने अनि त्यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गराइदिने। हामी यस्तो द्वन्द्वमा फस्यो भने भोलि हाम्रो भविष्य के हुन्छ त्यतापट्टि सोच्ने कि नसोच्ने। दलभन्दा त देश ठुलो हुन्छ नि। देश भएपछि तपाईँहरूको दल चल्छ। तपाईँले जतिसुकै दल फुटाउनुहोस्, जेसुकै गर्नुहोस्, मन्त्री बन्नलाई गर्नुहोस्, पैसा कमाउनलाई गर्नुहोस्, पदको लागि गर्नुहोस्, देश त बाँकी रहनु पर्यो नि त। एमसीसीको निर्णय गर्ने सवालमा संसदभित्र सांसदहरूलाई हुइप लाउनु हुँदैन भन्ने तपाईँको कुरा? मेरो मान्यता हो। संसदमा एउटा भूमिका, बालुवाटारमा एउटा भूमिका, खुमलटारमा अर्को भूमिका उहाँहरूले गर्न के खोजे हो के हो र यसले दूरगामी प्रभाव हाम्रो देशलाई कसरी पार्छ। छोडिदिउँ एकछिनको लागि छिमेकीका कुराहरू। यो चाहिँ एकदमै निन्दनीय, देश विरोधी र जनता विरोधी छ जस्तो मलाई लागेको छ। यो भारतलाई फोर्ने र चीनलाई घेर्ने रणनीतिमा आधारित छ। यस्ता खालका कुराहरू व्यापक रूपमा चर्चा उठेका छन्। तपाईँको अध्ययनले के भन्छ बताउनुहोस् त? राष्ट्रका विविध सरोकारमाथि केन्द्रित रहेर गरिने बहस कार्यक्रम राष्ट्रिय सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको राष्ट्रिय सरोकारमा हामीले जल्दोबल्दो युवा नेता लोसपाका केन्द्रीय सदस्य डाक्टर शरद सिंह यादवसँग कुराकानी गर्न खोजिराखेका छौँ र उहाँलाई आमन्त्रण गरेका छौँ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्कार। रस्साकसी छ एमसीसीको, सडकमा विरोध छ, संसदभित्र टेबल भएको छ। यसमा जबरजस्ती गरियो, हामीलाई अमान्य छ भन्ने प्रचण्डजी, माओवादी केन्द्र र हाम्रो माधव नेपालजी एकीकृत समाजवादी उहाँहरूको विज्ञप्ति आयो। अब उहाँहरू विपक्षमा मतदान गर्छौँ भन्दै हुनुहुन्छ। त्यहाँको भित्रको बवन्डर र सडकको बवन्डर, यी दुईटा कुरालाई तपाईँहरूको पार्टीले र तपाईँले कसरी हेर्नु भएको छ बताइनुहोस् त। सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद र बिर्किटी टिभीका हाम्रा सम्पूर्णलाई धन्यवाद। जहाँसम्म अहिले तपाईँले जुन एमसीसीको मुद्दाको उठान गर्नुभयो, जुन अहिले हाम्रो देशभरि नै आम जनचासोको कुरा बनेको छ र खास गरेर जो न्यायप्रेमी देशप्रेमी जनता छन् हाम्रा, जो नेपाललाई माया गर्छन्, त्यसमा अधिकांश नेपालीहरूको मान्यता के छ भने यस्ता देशसँग सम्बन्धित यस्ता कुराहरूमा कम्तीमा जनताको, बहुसङ्ख्यक जनताको भावनालाई बुझेर नै दल र त्यसका नेताहरूले काम चाहिँ गर्नुपर्ने हुन्छ भन्ने भावना चाहिँ म एउटा देशको नागरिक हिसाबले मेरो भावना पनि त्यही नै हो। जहाँसम्म अहिलेको अवस्थाको बारेमा कुरा गर्नुहुन्छ भने मेरो नजरमा मेरो भावनाले के भन्छ भने जहिले पनि राजनीति र राजनीतिक दलभन्दा देश ठुलो हुन्छ। आजसम्म यो देशमा हजारौँ परियोजनाहरू, हजारौँ किसिमको सहयोगहरू आएकै हो। अहिले पनि हाम्रो देश कति ऋणमा हामी बाँचिरहेको अवस्था छ र यो देशमा जुन अहिले एमसीसीको जुन सवाल छ, जुन चाहिँ तपाईँको रोड परियोजनादेखि लिएर विद्युतको कुराहरू, एमसीसी आएपछि विद्युतको चारैतिर विस्तार हुन्छ, यो स्टेसन लाइनहरू बन्छ र सडक सञ्जाल चाहिँ जताततै विकास हुन्छ र फैलिन्छ भन्ने कुरा छ। त्यो सत्य पनि हुनसक्छ। मेरो एउटा मान्यता के छ भने इतिहासतिर हेर्ने हो भने यो देशमा, एसियामै यो देश पहिलो बिजुली बाल्ने देश हो हाम्रो नेपाल। कतिपय मान्छेलाई थाहा नहुन पनि सक्छ। भारतभन्दा पहिले, चाइनाभन्दा पनि पहिला हाम्रो देशमा विद्युत आएको र अहिले आएर यो बिचको समय कसरी बिग्रियो, के भयो त्यतापट्टि पनि सोच्ने अवस्था चाहिँ आइसकेको छ। विकास कार्यहरू किन रोकिए, कहाँ कहाँ के कमजोरीहरू भए, यी सम्पूर्ण कुराहरूको छलफल चाहिँ हुन आवश्यक देख्छु। र जहाँसम्म अहिले एमसीसी टेबल भएका कुरा छ र त्यहाँ
जुन खास गरेर यो 3 दल काङ्ग्रेस, एकीकृत समाजवादी र नेकपा माओवादी, उहाँहरू अहिले सरकारमा हुनुहुन्छ। उहाँहरूको अब यो जुन दोहोरो चरित्र म देख्छु, व्यक्तिगत मेरो एउटा रिडिङ के छ भने उहाँहरूको यो दोहोरो चरित्रले गर्दाखेरि यो समस्या झन् जटिल हुँदै गयो र मान्छेमा, आम जनमानसमा विभिन्न किसिमका शङ्का उपशङ्का। म त अलिकति पढे लेखेको मान्छे हो, मैले त अलिकति केलाउन सक्छु, यसलाई बुझ्न सक्छु, पढ्न सक्छु, तर मैले देखिरहेको मेरो गाउँ स्तरदेखि लिएर जिल्ला स्तरदेखि लिएर काठमाडौँसम्मका मान्छेहरू सबै सशङ्कित भइरहेछ। सबैमा केही न केही शङ्का छ यो विषय लिएर। र एकचोटि कुनै पनि विषयमाथि यदि शङ्का उपशङ्का हुन्छ, मेरो शङ्का उपशङ्का जायज अथवा नाजायज दुईटामा एउटा हुनसक्छ। एकचोटि जनताको त्यसमाथि कुनै पनि विषयमाथि, एमसिसी मात्रै होइन, कुनै पनि विषयमाथि जब शङ्का उपशङ्का उत्पन्न हुन्छ, त्यसको निवारण गर्ने जिम्मा पनि सत्ताधारीकै हुन्छ। देश चलाएको हुन्छ, राज्य संयन्त्र जसको हातमा हुन्छ। अब अहिलेको मैले जुन दोधारे चरित्रको कुरा गरेँ, यसमा तपाईँको प्रश्न के देखिएछ भने नारायण काजीलाई सडकमा पठाइदिने अनि प्रचण्ड चाहिँ मास्क लगाएर संसदभित्र हाँसेर बस्दिने। झलनाथ खनाल उहाँ चाहिँ पूर्व प्रधानमन्त्री हो, बिचरा उहाँले नारा लगाउन लगाइदिने अनि माधव कुमार नेपालले भित्र हाँसेर बस्दिने। अब यसलाई दोधारे चरित्र भन्ने कि अब त्योभन्दा तल्लो स्तरको शब्द म त प्रयोग गर्न सक्दिनँ, त्यही नै हो। टेबल गर्ने बेलामा उहाँहरूको सबैको सहमति थियो, तर त्यहाँ त अब सहमति छैन, जबरजस्ती गरियो। एक्ज्याक्टली, जबरजस्ती गरियो, पेलेर गरियो। हामीलाई उहाँहरू त्यो भनिराख्नु भएको भन्न मिल्दैन, निर्लज्जताका साथ भनिराख्नु भन्नै मिल्दैन। त्यही कुरामा आउँदैछु। तपाईँले यदि विरोध गर्नुभएको छ भने सबभन्दा पहिला तपाईँ त्यो सब्जेक्टको, त्यो कुराको तपाईँ विरोधी हो भने जुन सत्तामा तपाईँ बसिराख्नु भएको छ नि, र त्यसकै प्रधानमन्त्री र त्यही दलले जब टेबल गर्दैछ भने तपाईँ विरोधी हुनुहुन्छ भने सबभन्दा पहिला नैतिकताले के भन्छ भने तपाईँ पहिला सरकार छोड्ने, त्यसपछि विरोधमा जाने, त्यसपछिको उत्पन्न परिस्थितिहरूको जिम्मा तपाईँले लिने। विपक्षमा भए विपक्षले लिनु पर्यो, किन उसले विरोध गरेको जनता सामु प्रश्न हुनु पर्यो। विपक्ष पनि मतदानबाटै चुनिएर आएका र सत्ताधारी पनि मतदानबाट चुनिएर आएका, जनताका प्रतिनिधि भनेर नि संसदमा गएका हुन् सांसदहरू। भोलि उहाँहरू फर्केर जाने भनेको त त्यही ठाउँमा। भोलि आफ्नो आफ्नो ठाउँमा जाँदाखेरि एमसिसी ठिक थियो अथवा बेठिक थियो, दुईटामा तपाईँले एउटा जवाब दिनु पर्यो। दुईटै जवाब तपाईँले दिन मिल्दैन, कि तपाईँले ठिक भन्नु पर्थ्यो कि बेठिक भन्नु पर्थ्यो, होइन र? त्यही भएर यो दोधारे चरित्रले गर्दाखेरि आज यो समस्या गिजोलिएर यहाँसम्म आइपुगेको छ र आम जनमानसमा यो चाहिँ एकदमै एक किसिमको बेचैनी। के हो त एमसिसी भने? या त तपाईँले जनताले प्रश्न पार्न सक्नु भएन सुरुमै, यत्रो वर्षदेखि यो चलिआएको अवस्था हो नि, यो त 2-4 दिनमा भएको अवस्था त होइन। 2012 देखि सुरु भएको कुरा हो। कति सरकार, कति प्रधानमन्त्री, कति मन्त्रीहरू फेरिए, कति कुराहरू यसमा भए। भन्छन् बागमतीमा त धेरै पानी बगिसक्यो। अब अहिले आएर यो सत्ताधारीहरूकै जिम्मा छ कि तपाईँहरूले जनताले प्रश्न पार्नु पर्यो कि यो देश हितमा हो। हिजो के गरेको आज के गरेको भन्ने कुरा चाहिँ सत्ताधारीले यो बुझाइदिनु पर्यो भन्ने तपाईँको कुरा आयो। अब ठिक छ, यो टेबल गर्ने विषयमा दोहोरो चरित्र छ। उहाँहरू सहमतिमै टेबल गर्नुभयो, अहिले जबरजस्ती भनेर बाहिर बबन्डर गरिराख्नु भएको छ। यो दोहोरो चरित्र हो भन्ने कुरा तपाईँले पनि राख्नुभयो, जनताले पनि बुझेका छन्, आम रूपमा मान्छेले यो विषयमा क्लियर छन्। तर अब बताइदिनुहोस् 12 गते फेरि छ उहाँहरूको कुरा के छ भने हामी कुनै हालतमा यो एमसिसीको पक्षमा मतदान गर्दैनौँ। उहाँहरूले नै सरकारमा पठाएका मन्त्री के भन्दैछन्? हामी एमसिसीको पक्षमा मतदान गर्छौँ। मन्त्रीहरू यो भन्दैछन्। अब पार्टीका नेताहरू के भन्दैछन्? प्रचण्डजी र माधवजीहरू के भन्दै हुनुहुन्छ? यो कुनै हालतमा हामी पास गर्दैनौँ, मतदान गर्दैनौँ एमसिसीको पक्षमा। यस्तो खालको कुरा उहाँहरू गर्दै हुनुहुन्छ। 12 गते के हुन्छ बताउनुहोस् त? मतदान गर्नुहुन्छ कि गर्नुहुन्न? यो 12 गते टेबल भएको यो जुन एमसिसी छ 8 गते टेबल भएको, 12 गते यसलाई टुङ्ग्याउने लगभग यो दिशामा अगाडि बढेको छ। काङ्ग्रेसले भनिसकेको छ पास गर्छौँ, अब पास हुन्छ, देउबाजीले भनिसक्नुभयो। तपाईँहरूको पार्टी पनि संसदभित्र छ। यो पास हुन्छ कि हुँदैन? तपाईँहरूको पार्टी के गर्छ? माधव प्रचण्डले भनेको के हो यो बताइदिनुहोस्। अब यो कुरा घाम जस्तै छर्लङ्ग छ। म आफूले एउटा सचेत नेपाली नागरिकको नाताले मेरो मनले के भन्छ, होइन, तदनुरूप नै जुन जनताबाट निर्वाचित सांसदहरू हुनुहुन्छ, जो चाहिँ अहिले संसद भवनभित्र हुनुहुन्छ, पक्ष र विपक्ष, त्यही नै हो। अब उहाँहरूको जसरी मैले दोधारे चरित्रको कुरा गरेँ, यो आम नागरिकको अहिले बुझाइ नै त्यही हो। एकजना नेता, वरिष्ठ नेताले बाहिर
पुलिसलाई ढुङ्गा हान्न पठाउने, अर्को नेताभित्र चाहिँ सहकार्य गर्ने। तदनुरूप नै अहिले उहाँहरूकै मन्त्रीले टिभी च्यानल अथवा भनौँ न न्युज मिडियामा आएर यो कुनै पनि हालतमा हामी पास गर्छौँ भन्छ। उहाँकै अध्यक्षले हामी टेबलसम्म गर्न दियौँ, तर अब चाहिँ हामी यसलाई अगाडि बढ्न दिँदैनौँ, पास अब यो गर्दैनौँ। जनताको आँखामा छारो हाल्ने बाहेक अरू केही छैन। जहाँसम्म दलहरूको कुरा छ, यसमा एबिसिडीको कुरै हुँदैन। जस्तो अब काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने काङ्ग्रेस बरु ठिक छ, यस मामलामा काङ्ग्रेसका एकजनाले पनि विरोध गरेका छैन। उनीहरू आफ्नो कुरा क्लियर भनिरहेछन्। काङ्ग्रेस आफ्नो ठाउँमा छ, गलत होस् तर दोधारे कुरा छैन। प्रधानमन्त्री उहाँको छ, उहाँकै मन्त्रीले टेबल गर्नुभयो, एकजना विरोधी छैन। तर त्यसपछिका दुई दल जो आफूलाई क्रान्तिकारी, देशभक्त, देश बनाउन उहाँहरूले नै सक्नुहुन्छ भन्ने सपना बाँडेर आउनुभएका नवगठित पार्टीका नव अध्यक्षहरू जो राजा महाराजाले गुमाएको भूमि पनि फिर्ता ल्याउन सक्छु भनेर भन्ने कुराहरू अहिले आएर आफ्नै मन्त्रीले उहाँहरूकै कुरालाई गएर काट्दा म त पक्षमा मतदान गर्छु भन्दाखेरि उहाँहरूको चरित्र त कम्प्लिटली नाङ्गियो नि त। यसमा त अरू दलको भूमिका खोज्नै हुँदैन। सबभन्दा पहिला राज्य सत्ता सञ्चालन गर्नेहरू जो चाहिँ सुरुदेखि लिएर, यसमा हाम्रो कुनै भूमिकै छैन, सुरुदेखि लिएर उहाँहरूले नै सुरुदेखि यसको एडभोकेसी भनौँ अथवा यसको समर्थन भनौँ अथवा विपक्षमा भित्र्याउनेदेखि लिएर पास गर्नेसम्मका उहाँहरूले मागेको चिज हो। तर मागेको चिज आइसकेपछि अब उहाँहरूको दायित्व के हुन्छ भने यसलाई कसरी के गर्ने, टेबल त भइसक्यो। अब यसमा जनतालाई यतिसम्म मूर्ख उहाँहरूले ठान्नुहुन्छ भने भातृ सङ्गठनलाई ढुङ्गा हान्न लगाउने, सत्ता पनि नछोड्ने, सत्ताको स्वाद पनि लिइराख्ने, अनि त्यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गराइदिने। अब मलाई बताइदिनुहोस्, हामी एउटा सानो मुलुक, एउटा भर्खर डेभलप हुँदै गरेको मुलुक अथवा भनौँ डेभलपिङ स्टेजमा भएको मुलुक, एउटा ठुलो दुईवटा विशाल शक्ति राष्ट्रहरूको बिचमा हामी यस्तो द्वन्द्वमा फस्यो भने भोलि हाम्रो भविष्य के हुन्छ, त्यतापट्टि सोच्ने कि नसोच्ने। दलभन्दा त देश ठुलो हुन्छ नि। पहिला त देशको बारेमा नि सोच्नु पर्यो। देश भएपछि तपाईँहरूको दल चल्छ। तपाईँले जतिसुकै दल फुटाउनुहोस्, जेसुकै गर्नुहोस्, मन्त्री बन्नलाई गर्नुहोस्, पैसा कमाउनलाई गर्नुहोस्, पदको लागि गर्नुहोस्, देश त बाँकी रहनु पर्यो नि त। उहाँहरूको अवस्था अहिले देख्दाखेरि त त्यस कुरामा अब त देशमाथि सङ्कट आउने अवस्था पो देखियो भन्ने मान्छे अब विश्लेषण गर्न थालेको छन्। अब अन्तर्राष्ट्रिय स्तरमै कुराहरू उठ्यो यसको बारेमा। आजसम्म यति सन्धि सम्झौताहरू भयो, यसरी त भएको थिएन। विश्वका शक्ति राष्ट्रहरू वाक युद्धमा उठे नेपालको विषयमा मान्छेमा शङ्का त उत्पन्न भयो नि त। आखिर के कारण रहेछ? यो धेरै पैसा पनि त होइन, योभन्दा बेसी सम्झौता भएको होला, योभन्दा बेसी पैसा आएको होला र मजाले हाम्रो देश अहिलेसम्म त सबैसँग मिलेर। र जहाँसम्म मेरो व्यक्तिगत एउटा धारणा के छ भने जहिले पनि हामी सकेसम्म मेरो घरको दुईटै छरछिमेकसँग म मिलेर चाहिँ बस्नुपर्ने हुन्छ। मलाई मर्दा पर्दा केही जरुरी पर्दा इमिडिएट तुरुन्तै सहयोग भनेको, साह्रो गाह्रो अप्ठ्यारोमा तुरुन्तै सहयोग भनेको मेरो दुईजना छिमेकी हुन्छ कि। म अर्को टोलमा गएर त्यहाँको मान्छेसँग एकदमै दोस्ती गरेर मेरो दुईवटा छिमेकीसँग दुश्मनी गरेर म बस्नै सक्दिनँ। यो एउटा साधारण मान्यता हो, मानवीय एउटा चाहिँ व्यवहार हो। तर डाक्टर साहब यहाँ त हुनुपर्छ। तर यहाँ त भएन। एउटा छिमेकी उत्तरपट्टिको छिमेकी सदियारले भनिसक्यो यो चीन विरुद्ध लक्षित छ एमसिसी भनेर उसको प्रतिवेदन उसले सार्वजनिक गरेर बोलि नै सक्यो। अमेरिकाले जबरजस्तीको कूटनीति लाद्न खोज्यो भने हामी प्रतिवाद गर्छौँ पनि भनिसकेको स्थिति छ। भनेपछि त छिमेकी एउटा त बिच्किसक्यो, अमेरिका पनि बिच्किने भयो। अब भारतको भूमिका पनि के हो भन्ने कुरा अहिले स्पष्ट आइरहेको छैन। भारत मौन बसेको स्थिति छ। त यस्तो बेला लगभग नेपालले 6-7वटा भारतदेखि, चीनदेखि, अमेरिकादेखि लिएर अन्य देशहरू गएर 6-7वटा देशसँग अहिले दुश्मनी मोलिसकेको, सम्बन्ध बिगारिसकेको स्थिति छ। भनेपछि अब यो विषय पास भयो र यसलाई चीन विरोधी एउटा अभियानको रूपमा चीनले निष्कर्ष निकालिदियो भने हाम्रो अगाडि कस्ता खालका चुनौतीहरू देखा पर्छन् बताउनुहोस्। अहिले हैन, यो 46 साल पछिको जुन डेभलपमेन्ट हुँदै आयो त्यस्तो सम्भावना कति छ भन्नु मैले सोधेको। चीनले हाम्रो विरुद्ध नेपालले चाहिँ अघि बढो भन्ने निष्कर्ष निकालिदियो एमसिसी पास भइसकेपछि भनेको स्थिति के हुन्छ, त्यो निष्कर्ष निकाल्न सक्ने सम्भावना कतिको छ? अब यो हाम्रो परराष्ट्र नीतिको कमजोरी हो। हेर्नुहोस्, सबभन्दा पहिला महाशक्ति राष्ट्रहरूको बिच एउटा हाम्रो सानो मुलुकको लागि यस किसिमका वातावरण बन्नु चाहिँ साँच्चै पनि दुःखदायी हो। यो कसैबाट कसैको लागि नराम्रो प्रयोग कुनै पनि परियोजनाको हुनु हुँदैन।
यसमा चाहिँ प्रष्ट हुनुपर्छ। भोलि गएर के हुने त्यो कुराहरू विश्लेषकहरूले विज्ञहरूले उठाउने कुरा हो। यसमा के प्रावधान राखिएको छ, के प्रावधान हाम्रो हितको लागि हो, के चाहिँ अहित हुन्छ, यो कुराहरूको विश्लेषण राम्रोसँग गर्नु जरुरी छ, जुन चाहिँ भइ पनि राखेको छ। र तदनुरूप नै धेरै नै नेपालका धेरै नै भनौँ न बहुसङ्ख्यक मान्छेहरू जनताहरू चाहिँ यसको विरुद्ध पनि छ जस्तो आभास चाहिँ मिलेको छ। र यसलाई प्रष्ट पार्न नसक्नु यो सरकारको कम्प्लिटली भनौँ न फेल्युर भन्न सकिन्छ। र जहाँसम्म छिमेकी राष्ट्र र शक्ति राष्ट्रको कुरा आउँछ, उहाँहरूको आफ्नो एउटा विश्वप्रति, आफ्नो एउटा नजिकको देशप्रति अथवा आफ्नो भनौँ न के भन्छ यसलाई छिमेकी राष्ट्रप्रतिको एउटा उनीहरूको आफ्नो चाहिँ सोचाइ र आफ्नो एउटा विदेश नीति अनुसार नै उहाँहरू चल्नुहुन्छ। हामी चाहिँ चुक्नु हुँदैन, हामी चाहिँ चुक्नु भएन। हामी कसैलाई पनि खुसी र कसैलाई दुखी पार्ने अवस्थासम्म हामी जानु हुँदैन, जुन चाहिँ अहिले भइरहेको अवस्था छ। मेरो मान्यता के छ भने यो एउटा सहयोग लिएर हामी सधैँको लागि राम्रो हुन्छ भने त्यतापट्टि जाउँ, होइन यसमा केही विरोधाभास छ भने यसलाई त्यही अनुरूप नै टुङ्ग्याउने काम चाहिँ गरौँ। र दलहरूले पनि आफ्ना आफ्ना निर्वाचित सांसदहरूमाथि मेरो व्यक्तिगत धारणा के छ भने यस्तो कुराहरूमा हुइप लगाउनु हुँदैन। प्रष्ट रूपले उसको आफ्नो स्वविवेकले, किनभने जनताबाट निर्वाचित मान्छेहरू कुनै भेगको जनताले एउटा आवाज उठाइरहेको हुन्छ, कुनै भेगको जनताले अर्को आवाज उठाइरहेछ। कसैलाई यो मन परेको हुनसक्छ, कसैलाई मन नपरेको पनि हुनसक्छ। त्यही अनुरूप नै निष्पक्ष ढङ्गले स्वतन्त्र छोडिदिनुपर्छ। एमसीसीको निर्णय गर्ने सवालमा संसदभित्र सांसदहरूलाई हुइप लाउनु हुँदैन भन्ने तपाईँको कुरा मेरो मान्यता हो। यो तपाईँको मान्यता हो। तर यो शक्ति राष्ट्रको जुन टक्राव यसमा एमसीसीले जोडेको छ नि, अहिले यो एमसीसी नेपालमा जसरी गिजोलिएको छ, यसले जसरी राजनीतिक आवरण पैदा गरेको छ, यसले जसरी गिजोलेर अहिले अन्तर्राष्ट्रिय सरोकार चासोसम्म पुगेको छ यो विषय, अब यो कुराले हामीलाई कता पुर्याउँछ भन्ने कुरा हो। र यसमा अहिले यो बेला भारत किन मौन छ? भारत चाहिँ यत्रो टक्राव बढेको छ तर भारत त मौन छ। नेपालमा हुने हरेक गतिविधिले भारतलाई पनि असर पुर्याउँछ, भारतमा हुने हरेक गतिविधिले नेपाललाई पनि असर पारिराखेको हुन्छ, चाहे राजनीतिक परिवर्तन होस् चाहे कुनै किसिमका अन्य परियोजनाहरू हुन्। यी दुईटा एक आपसमा प्रत्यक्ष असर पर्ने मुलुकहरू हुन्, तर पनि भारत मौन छ। कारण के हो भन्ने प्रश्न उठेको छ। तपाईँहरूको पार्टी र तपाईँलाई के लाग्छ, किन मौन छ भारत यो विषयमा? यसमा हामी धेरै कुरा गरिराख्नु आवश्यकतै देख्दिनँ म। हरेक राष्ट्रको आफ्नो एउटा विदेश नीति हुन्छ, तदनुरूप नै उसले कुन राष्ट्रसँग कस्ता खालका सन्धि सम्झौताहरू गरेका छन्, उसको त्यो राष्ट्रसँगको सम्बन्ध कस्तो छ, र अन्तर्राष्ट्रिय स्तरमा यस्ता कुराहरूमा बोल्दा अथवा हात हाल्दा त्यसको दूरगामी प्रभाव कस्तो हुन्छ, यो कुराहरूलाई विश्लेषण गरेर नै कुनै पनि राष्ट्र चाहिँ दुई राष्ट्रको बिचको सम्झौतामा बोल्ने होला, होइन। अब यसमा किन बोलेन, के बोल्नुपर्ने, त्यतापट्टि त हामी जानु हुँदैन र त्यसमा मैले भन्न के पनि छैन। जहाँसम्म हाम्रो आफ्नो कुरा छ, हामीले हाम्रा छिमेकी मुलुकहरू जो हाम्रा सबभन्दा नजिक छ उसको भनौँ न के अरे सेक्युरिटीलाईदेखि लिएर उसँगको हाम्रो के अरे सम्बन्धलाई लिएर यस कुराहरूप्रति एकदमै सचेत हुनुपर्छ। र हामीले चाहिएको के हो त, त्यतापट्टि कम्तीमा हामीले चाहिँ एकदम गहिरिएर सोच्नुपर्ने अवस्था आउँछ, जुन चाहिँ अहिले दलका नेताहरू चाहिँ चुक्नु भएको जस्तो लाग्छ मलाई। तर डाक्टर साहब यसमा त चीन त बोलिसक्यो, थ्रेट हो यो एमसीसी कार्यान्वयन गर्ने कुरा चीनका लागि थ्रेट हो भन्ने आशयमा चीनले अभिव्यक्ति त दिइसक्यो। अब त्यसलाई कसरी एडजस्ट गर्छ त छिमेकीको त्यो चिन्तालाई यो अहिलेको सरकारले, अब अहिलेको यो मन्त्रीमण्डलले, अहिलेको यो संसदले कसरी एडजस्ट गर्नुपर्छ? उहाँहरूको त यो म्याटरमा उहाँहरूको यो मामलामा उहाँहरूको विज्ञप्ति पनि सञ्चार मन्त्रीले एउटा नेपाल सरकारको विज्ञप्ति पनि उहाँहरूले दिइसक्नु भएको रहेछ कि अब यसमा यो तेस्रो मुलुक भनौँ न दुईजनाको सम्झौताको बिचमा तेस्रो मुलुकले कुनै किसिमको हस्तक्षेप नगरेको राम्रो भनेर दिइसक्नु भएको रहेछ। अब यसमा कुटनीतिक मर्यादादेखि लिएर हरेक कुराहरूको सवाल हुन्छ, होइन। तर जहाँसम्म हाम्रो सोचाइ हो, आम एउटा जनताको नाताले, एउटा नेपाल भक्त एउटा जनताको नाताले देशको लागि, देशको हितको लागि के हुन्छ र किन अहिले यो गिजोलिएको अवस्था छ, के रहेछ त कारण? अन्तर्राष्ट्रिय स्तरमा कुरा उठ्दाखेरि झन् यसमा के अरे विश्वास मान्छेहरूको लागेन, के गर्दैछ त हाम्रा नेताहरू, होइन। र खास गरेर यो जुन सत्ताधारी दलहरू हुनुहुन्छ अहिले, उहाँहरूप्रति जनताहरू एकदमै निराश छ। किन उहाँहरूको दोहोरो जुन भूमिका देखिया छ अहिले, संसदमा एउटा भूमिका, बालुवाटारमा एउटा भूमिका, खुमलटारमा अर्को भूमिका, होइन। अब 4 महिना अगाडिको चिठी कमरेड प्रचण्डको बाहिरिसकेको छ, उहाँले मलाई 4 महिना टाइम चाहियो, म गर्छु भन्नुभएको छ। अहिले आएर म पासै हुन दिन्न भनेको छ, होइन। यो त सबभन्दा पहिला त उहाँहरूमाथि यो कुरा चाहिँ औँला तेर्सिने भनेको उहाँहरूमाथि हो। उहाँहरूले गर्न के खोजे हो के हो,
र यसले दूरगामी प्रभाव हाम्रो देशलाई कसरी पार्छ। छोडिदिउँ एकछिनको लागि छिमेकीका कुराहरू। छिमेकीले आफ्नो हिसाबले उहाँहरूले सजिलो अप्ठ्यारो के हुन्छ उहाँहरूले गर्नुहुन्छ। हाम्रा लागि चाहिएको के हो त, हामीले अहिले तत्कालको अवस्थामा हामीले यसमा अगाडि बढ्दाखेरि हामीले के फाइदा छन् अथवा के बेफाइदा छन्, यो कुरा तपाईँले जनताबाट जनमत पाइसकेको पार्टीहरूले जनतालाई त कम्तीमा प्रश्न त पार्नु पर्यो होइन र। विपक्षीले विपक्षको कामै विपक्षमा रहेर सरकारलाई सचेत गराउने अथवा विरोध गराउने हो, संसददेखि लिएर सडकसम्म। तर सत्ताधारीहरू नै सडकमा आएर पुलिसलाई ढुङ्गा हान्न थाल्यो है, उहाँको नेताहरू संसदभित्र बसेर एउटा कुरा गर्ने बाहिर अर्को कुरा गर्ने भने त यहाँबाट गएर तपाईँ कस्तो हुन्छ भने जनतामा नै एउटा अविश्वासको वातावरण उहाँहरूले सिर्जना गरिदिनु भयो र त्यही नै एउटा डरलाग्दो कुरा चाहिँ देखियो। झन् यसमा अन्तर्राष्ट्रिय विषयका कुराहरू उठेपछि त धेरै नै मान्छेहरू यसमा सशङ्कित भए, शङ्कामाथि थप शङ्का थप्ने काम भयो। एकदम त्यो केही नहोला भित्र, त्यो धेरै मान्छेले त त्यसलाई पढेर विश्लेषण गर्न नसक्ने अवस्था पनि त हुनसक्छ। तर उसको जनप्रतिनिधि त छ नि, जनप्रतिनिधि केका लागि 20,000 25,000 भोट लिएर जुन सांसद आएका छन् त्यो त 20-25 हजारको त बोली हो नि संसदमा। त्यो 20-25 हजारको त स्टेक होल्डर हो नि त। त्यसको दायित्व के छ भने आफ्ना कम्तीमा 77 जिल्लामा आफ्ना जनताले होइन यो सही हो, यो सही हो, त्यही भएर मैले यसमा समर्थन जनाएँ। केही गरी भोलि त्यो गलत ठर्यो भने उहाँ फर्केर त जान पाउनुहुन्न, गए पनि उहाँ फेरि दोहोऱ्याएर निर्वाचित हुन पाउनुहुन्न। देशको सार्वभौमसत्ता, देशको अखण्डता र देशको संविधान माथि कुनै किसिमका सन्धि सम्झौता त लाद्न पाउनुहुन्न। संसदमै आएर तपाईँले त यो कुराहरूमा भोट पनि लिएको त होइन, त्यो अवस्था त छैन। भोलि तपाईँ साधारण बहुमतबाट केही चिज पास गर्दै हुनुहुन्छ भने भोलि जवाब पनि तपाईँले दिनुपर्ने हुन्छ। यदि त्यो गलत साबित भयो भने, सही छ भने तपाईँले फुलमाला लगाइन्छ, गलत छ भने लखेटिन्छ, देखिएकै कुरा हो त्यो त। त्यही भएर मेरो मान्यता के हो भने दोहोरो मापदण्ड, कुनै पनि दलले दोहोरो मापदण्ड अपनाउनु भएन र अहिले जनताको नजरमा उहाँहरू यति गिरिसक्नु भएको छ। एउटा स्ट्यान्ड त लिनु पर्यो, एउटा पक्ष त लिनु पर्यो। सरकारमा पनि छु, टेबल पनि गराउनु छ, विरोध पनि गर्नु छ। नेपाली काङ्ग्रेसले त्यस्तो गरेको छैन। नेपाली काङ्ग्रेस त बरु ठिक छ, आफ्नो ठाउँमा छ, म पास जसरी पनि गराउँछु भनेको छ। हो, एउटा दलको त्यो चाहिँ एउटा तरिका हो। तर उहाँहरूको जुन नेकपा माओवादी र एकीकृत समाजवादीका जुन अहिलेका गतिविधि छन् यो चाहिँ एकदमै निन्दनीय, देश विरोधी र जनता विरोधी छ जस्तो मलाई लागेको छ। ठ्याक्कै यो जसरी गिजोले नि ठुला पार्टीले सत्ताधारी पार्टी भन्नुभयो तपाईँले, साना पार्टीलाई यसो भन्न सजिलो पनि हुन्छ, मजा पनि आउँछ, किनभने साना पार्टीको भूमिका पनि सानै हुने र दोष पनि कम लिने, घाटा पनि कम हुने खालको एउटा राजनीतिमा यो देखिएको छ। साना दललाई विशेष बेनिफिट साना दलको, त्यसमा तपाईँले पनि सदुपयोग गर्नुभयो। तर यो गिजोल्नेहरूका बिचमा किन लोसपा मिसिएको होइन? लोसपा मिसिने कुरै हुँदैन। यसमा त मेजर स्टेक होल्डर भनेकै सत्ताधारी हो। अब अहिले तपाईँलाई अरूले ब्लेम गर्नै मिल्दैन। 12 गतेसम्म त कुर्नु पर्यो, धेरै कुराहरू बाँकी छ। त्यही भएर मेजर स्टेक होल्डर भनेकै उहाँहरू नै हो, ल्याउने पनि उहाँहरू नै हो, टेबल गर्ने पनि उहाँहरू नै हो। हामीले त केही भनेको छैन अहिलेसम्म। र अहिले जनताको नजर पनि उहाँ 3 दल माथि नै छ र विपक्षका मेजर भनेको नेकपा एमाले होइन। उहाँहरूकै खेलबाट यो सबै चिजहरू भइरहेको हो। यो एमालेको अहिलेको भूमिकालाई चाहिँ कसरी हेर्नु भएको छ? अहिले अब हेर्नुहोस्, प्रमुख विपक्षी दलको नाताले उहाँहरू अहिले हुनुहुन्छ, तर एमसिसीको जब सुरुवात भएको छ त्यसमा हरेक टाइम उहाँहरू कतिचोटि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो अथवा उहाँको सूचना मन्त्री हुनुहुन्थ्यो, उहाँको अर्थमन्त्री हुनुहुन्थ्यो र यो दुईटा दल त एकै ठाउँमा हुनुहुन्थ्यो। मैले त्यही भएर पटक पटक के भने यसको सबै जिम्मेवारी, राम्रो नराम्रो दुईटै जिम्मेवारी उहाँहरूले लिनुपर्छ। भनेको हामी लिने कुरै आउँदैन। हामीले किन लिने यसको? हाम्रो कुनै भूमिकै छैन यसमा। र जहाँसम्म तपाईँको पक्ष र विपक्षको कुरा आउँछ, त जुन बेला पक्ष र विपक्ष हुन्छ त्यही बेला देखा जाला। व्यक्तिगतमा एउटा डाक्टर साहब एउटा कुरा बताइदिनुहोस्, तपाईँ एउटा पार्टीको सदस्य हुनुहुन्छ, पार्टीको व्हिपमा, पार्टीको निर्देशनमा, नीति कार्यक्रममा या बहुमत निर्णयमा तपाईँले पार्टीको कुरा मान्नुपर्छ, तर त्यो सँगसँगै तपाईँको व्यक्तिगत विचार पनि हुन्छ। अब तपाईँलाई पार्टीको निर्णय भोलि के गर्ला पार्टीले त्यसलाई तपाईँले मान्न बाध्यता छ तपाईँको पार्टीको सदस्य भएको हिसाबले। तर व्यक्तिगत रूपमा यो एमसिसी के हो तपाईँले बुझेको? एमसिसी एकदम पार्टीभन्दा एक स्टेप मास्तिर गएर व्यक्तिगत विचार बताइदिनुहोस्। एकदमै राम्रो कुरा गर्नु भयो। मेरो नजरमा मैले अघि नै बिन्ती गरिसकेँ, दलभन्दा देश ठुलो हो मेरो लागि र मलाई लाग्छ सबैको लागि हुनुपर्छ। दलभन्दा देश ठुलो भएपछि कहिलेकाहीँ देशको मामलामा
यस्ता गम्भीर कुराहरू आउँदाखेरि म चाहिँ पहिला देशको लागि बोल्छु र अरू दलका साथीभाइहरू पनि जो राष्ट्रवादी छन्, जो सच्चा देशभक्त छन्, उनीहरू पनि त्यही अनुरूप नै अगाडि बढ्नुपर्छ र दलका नेता अथवा भनौँ पार्टी अध्यक्षले गरेका सबै काम सही नै हुन्छ भन्ने पनि छैन। कि नेपाल इतिहासमा यो प्रजातन्त्र गणतन्त्र तपाईँको लोकतन्त्र आइसकेपछि थुप्रै नेताहरूले थुप्रै पटक थुप्रै गलत कामहरू गरेका छन् र त्यसका पार्टीभित्रै विरोध भएको छ। ठुलै पार्टीका ठुलै नेताहरू यसमा मुछिँदै आएका पनि एकदमै यो प्रजातान्त्रिक मूल्यमा एउटा लोकतन्त्रमाथि विश्वास गर्ने हामी भइसकेपछि देशको विरुद्ध यदि मेरो पार्टी जान्छ भने म चाहिँ पार्टीको विरोध गर्छु, देशको विरुद्ध यदि मेरो दल जान्छ, देशको विरुद्ध यदि मेरो नेता जान्छ भने म उहाँको विरोध गर्छु। तदनुरूप नै जहाँसम्म एमसिसीको सवाल छ, एमसिसीको सवालमा यदि देशको हितको लागि एमसिसी हो भने म त्यसको समर्थन गर्छु, यदि मेरो देशको अहितको लागि एमसिसी हो भने म त्यसको विरोध गर्छु। ठ्याक्कै के हो त यो एमसिसी? तपाईँ एउटा बौद्धिक र यो एमसिसी के हो भन्ने कुरालाई अध्ययन गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। ठ्याक्कै तपाईँले गरेको अध्ययनमा यो एमसिसी बारे गलत प्रचार भइराखेको छ कि साँच्चै एमसिसी शङ्काको घेरामा हो कि के हो त? यो बाहिर जसरी उठेको छ अहिले बहस सेना आउँछ, यो नेपाललाई उपनिवेश बनाउने कुरा हो, यो अमेरिकन उपनिवेश बनाउने कुरा हो र यो दुईटै छिमेकीका लागि घातक छ, यो भारतलाई फोर्ने र चीनलाई घेर्ने रणनीतिमा आधारित छ, यस्ता खालका कुराहरू व्यापक रूपमा चर्चा उठेका छन्। तपाईँको अध्ययनले के भन्छ बताउनुहोस् त? एउटा हेर्नुहोस्, यो यसमा जब वाद विवाद उठिसकेपछि हामीले विभिन्न कोणबाट चारैतिरबाट सोच्नुपर्ने हुन्छ। किनभने हाम्रो देश भनेको एउटा विकास उन्मुख देश हो र हामी वैदेशिक सहायतामा धेरै कुराहरू गरेका छौँ र गर्न बाँकी पनि छ। अब जहाँसम्म एमसिसीको कुरा छ, धेरै कुराहरूलाई गलत व्याख्या पनि गरिएको छ। एकैचोटि त्यो एक्सट्रिममा पनि जानु हुँदैन। र जहाँसम्म मेरो व्यक्तिगत सवाल छ, मेरो एउटा जुन अध्ययन छ एमसिसीको बारेमा, विभिन्न विज्ञहरू, कानुन विज्ञहरूदेखि लिएर हाम्रा देशका नेताहरू, केही नेताहरू, प्राध्यापकहरू हुनुहुन्छ र केही नेताहरू हुनुहुन्छ, उहाँहरूको सबै कुरालाई मिलाएर एउटा अध्ययन गर्ने हो, यदि विश्लेषण गर्ने हो भने यसमा केही कुराहरू छ जस्तो कानुनको कुराहरू छ हैन। अब अमेरिकी कानुनहरू मान्नुपर्ने अवस्था हुन्छ हैन, तिनीहरूमाथि हाम्रो कानुनले घेराबन्दी गर्न सक्दैन, बन्देज लाउन सक्दैन र अहिले भएका विद्यमान कानुन र पछि आउने कानुनहरू पनि नेपालले मान्ने हुनेछ भन्ने जस्ता कुराहरू छ। किन झलनाथ खनाल पनि त्यही कमिटीमा बसेर उहाँले सबै अध्ययन गरेको व्यक्ति, उहाँहरूले हरेक चिज देखाइसक्नु भएको छ हैन। अब यो कुरा त कस्तो भने उहाँहरू अहिले डिभाइडेड हुनुहुन्छ। यदि देश अहित हो भने त तुरुन्तै उहाँहरूले डिजल्भ गर्नुपर्थ्यो यस्तो कुराहरूलाई। सो केही कुरा छ जसले चाहिँ भ्रम चाहिँ फैलाएकै हो। अब यसमा कति सत्यता छ, कति कुरा चाहिँ सही हो, कति गलत हो, यसको विश्लेषण चाहिँ भइरहेकै हो। र जहाँसम्म मलाई लाग्छ यसमा यदि त्यस्ता किसिमका प्रावधानहरू छ भने संशोधन गरेर अनि पास गर्दा राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा। किन एकचोटि शङ्का उब्जिसकेपछि त्यसको चाहिँ निवारण गर्नुपर्छ हैन। हाम्रो अहितका कुराहरू, हाम्रो संविधानभन्दा माथि भनौँ न, संविधानभन्दा माथि त कुनै सहायता हामीले लिन मिलेन नि त। र हामीले कसैले चिराएर, कसैले दुखी बनाएर, कुनै छिमेकीलाई गरेर पनि लिन मिल्दैन। सो मेरो एउटा मान्यता के हो भने देशहितको लागि हो भने सही छ, थोरै पनि देशको अखण्डता सार्वभौमसत्ताको विरुद्धमा छ, संविधानभन्दा माथि छ भने मेरो व्यक्तिगत धारणा के हो भने यदि त्यो हो भने, विज्ञहरूको एउटा टोलीले यदि त्यो हो भनेछ भने त्यो चाहिँ स्वीकार्नु हुँदैन भन्ने तपाईँको कुरा हो। तर ठ्याक्कै तपाईँलाई लागेको चाहिँ यसमा संशोधन गर्नुपर्ने कुराहरू छन् भन्ने हो तपाईँको? छन् जस्तो लाग्छ तपाईँलाई, तपाईँको अध्ययनले त्यो छन् जस्तो लाग्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। ठ्याक्कै काङ्ग्रेसले के धारणा सार्वजनिक गरेको छ अहिले यो बिचमा भने यो जो भोटिङ गर्दैनौँ भन्दैछन्, टेबल गरेर सहमति गरेर जबरजस्ती भने अब भोटिङ गर्दैनौँ एमसिसीको पक्षमा भनेर जसले भनिराखेका छन् उनीहरूकै भोटद्वारा यो पारित गराउँछ नेपाली काङ्ग्रेसले। यो दोहोरो कुरा हो है, यसमा जनतालाई भ्रमित गरियो भनेर काङ्ग्रेसका केही नेताहरूले अभिव्यक्ति दिएका छन्। अब फेरि प्रचण्डहरू हुँदैन भोटिङ गर्दैनौँ भन्दै भोटै हाल्ने पक्षमा पुगेका छन् अहिले। त्यस्तो हो अब संसदमा 12 गते त्यस्तो हुँदैछ। हेर्नुहोस्, अब एकदमै सजिलो छ यसमा। के छ सजिलो बताउनु? संसदमा टेबल भइसक्यो हैन। अब मैले अघि नै भनिसकेँ, बालुवाटारमा एउटा कुरा आउँदो रहेछ, खुमलटारमा अर्को कुरा आउँदो रहेछ, कोटेश्वरमा अर्को कुरा आउँदो रहेछ, त्यतापट्टि नजाउँ। नचाहँदै नेपाली जनतालाई उहाँहरूले प्रश्न नपारिकन नै संसदमा टेबल गर्नुभयो हैन। अब संसदीय गणितले के भन्छ? किनभने आम जनताको जनमत त संसदमा छ नि त, र संसदभित्रको क्रियाकलाप आम जनताले हेरेरै बसेको छ
आज नयाँ बानेश्वरमा जुन दिनकै प्रदर्शन भइरहेछ, जुन आवाजहरू उठिरहेछ, त्यसमा विपक्षी पनि छ, सत्ताधारी पनि छ, टेबल गर्न सघाउने नेताका कार्यकर्ता पनि छन् र विरोध गर्नेहरू पनि छन्। अब यसमा त कस्तो भने हामी अब धेरै कुर्नुपर्ने अवस्था छैन, 12 अगस्तको अवस्था छ र यसमा जहाँसम्म मलाई लाग्छ उहाँहरूले जुन साधारण बहुमतले पास हुन्छ भन्नुभएको छ, यसमा धेरै किसिमका कुराहरू छ। संसदको एउटा नियम कानुन छ, समग्रमा पास गर्नेमा गयो विषय होइन, अब पास हुन्छ यो त्यस्तै लाग्छ। यो विरोध गरे पनि उहाँहरूको सहयोगै हुने हो, भोट हाल्दा त झन् गजब सहयोग, किनभने उहाँहरूको खास गरेर यो जसो गरे पनि पास हुनेतिर खास गरेर यसमा हेर्नुहोस्, अब काङ्ग्रेस त क्लियर छ, अनि काङ्ग्रेस त क्लियर छ, काङ्ग्रेस त छलफलको विषय नै छैन, ऊ क्लियर छ, गलत कुराका लागि ऊ क्लियर। अस्तिसम्म जहाँसम्म तपाईँको कमरेड प्रचण्ड र माधव कुमार नेपालज्यूको कुरा छ, उहाँहरूको जुन यो बिचको जुन उहाँहरूले दोधारी चरित्र देखाउनु भयो नि, हो आम जनमानसलाई शङ्का त्यहीँनिर छ। अन्तिममा गएर उहाँहरूले नै सघाउनुहुन्छ भन्ने चाहिँ यो बाहिरको चाहिँ कुरा हो। काङ्ग्रेसले भनेको कुरा यो धेरै यसमा सम्भावना छ। यो प्रधानमन्त्री पुरै विश्वस्त हुनुहुन्छ, तर विरोध गरे पनि ठिक नगरे पनि पास हुने रहेछ नि त। यो अब त्यसरी जनताले पनि तपाईँको त्यसरी अब पत्याउने अवस्था रहेन। तपाईँ दुईटामा मैले अघि नै भनिसकेँ, दुईटामा एउटा गर्न सक्नुपर्छ, कि तपाईँले समर्थन गर्नु पर्यो कि विरोध गर्नु पर्यो, किता क्लियर हुनु पर्यो। यो बिचमा बसेर सत्तामा पनि बस्छु र विरोध पनि सरकार पनि छोड्दिन, एमसीसीमा भोटिङ पनि गर्दिन, टेबल पनि जबरजस्ती गरियो, यो चाहिँ नेपाली जनताले ढुङ्गामुढा पनि गरिरहने, सरकारमा पनि बसिरहने। एकदमै मैले भनिहालेँ नि, एकजनालाई बाहिर पठाउने, आफू चाहिँ भित्र बस्ने, त्यो चाहिँ हुँदैन। तपाईँ सबैजना बाहिर आउनु पर्यो कि सबैजना भित्र जानु पर्यो, बाहिर चाहिँ विपक्षलाई मात्रै छोडिदिनु पर्यो, तर चाहिँ सहीमै विपक्षी हो। तर यस्तो खालको प्रेसर त तपाईँहरूको पार्टीले दिन सकेन नि त, किन? होइन, हेर्नुहोस्, सङ्ख्यात्मक हिसाबमा अब कस्तो छ भने हामी राजनीतिक रूपमा प्रेसर त तपाईँले दिनुपर्ने हो नि त, दिन सक्नु भयो। हामी आफ्नो ठाउँबाट सचेत गराएकै हो र जहाँसम्म देशहितको कुराहरू आउँछ त्यसमा हामी सधैँ यही भूमिमा जन्मेको हाम्रो पार्टी हो, यही भूमिको लागि गर्ने हो। हामी कहीँबाट आएको होइन, कहीँ जानेवाला छैन। अरूहरूले जुन ट्याग लगाउनुहुन्छ नि त्यतापट्टि नजाउँ, त्यो अर्कै विषय हो, लाउनेहरूले लाउँदै गर्छन्। राजनीतिक दलको हिसाबले तपाईँहरूले जुन खालको प्रेसर यो दोहोरो भूमिकावालाहरूलाई दिनुपर्ने हो त्यो दिन सक्नु। हामी आफ्नो ठाउँबाट अहिले तपाईँकै टेलिभिजनबाट हामीले मजाले दिइरहेको छौँ। म पनि त एउटा दलको प्रतिनिधि हो, यो पनि त प्रेसरै हो नि। मैले त प्रष्टै भनेको छु कि तपाईँले समर्थन गर्नु पर्यो कि विरोध गर्नु पर्यो, होइन र? बिचमा बस्न पाउनुहुन्न। र अहिलेको स्टेक होल्डर भनेको, अहिले जिम्मेवारी लिनुपर्ने भनेको यो 3टा दल हो र यो 3टा दलको भूमिकामा नेपालको भोलिको राजनीतिकलाई तपाईँको निर्देशित गर्छ। आम जनमानस उहाँहरूकै कार्यकर्ता बिच यति रोष छ यो सम्बन्धमा, किन होला? त्यो सही भइदिएको भए पक्कै हुँदैन थियो। केही न केही छ कि मान्छेले नबुझेर विरोध गरे हो कि, त्यो पनि तपाईँले प्रश्न पार्नुपर्ने अवस्था आउँछ। विज्ञहरू छन्, कानुन विज्ञहरू छन्, प्राध्यापकहरू छन्, उहाँहरूले प्रश्न पारिदिनु पर्यो। होइन, यो तपाईँहरूले बुझेको गलत हो, यो यसरी हो, यसलाई यसरी प्रश्न पार्न सकिन्छ, तर त्यो त छैन। यहाँ त अब शङ्का उपशङ्काहरू उठे, त्यही भएर त आज हामी बसेर यसरी कुरा गरिरहेछौँ। नत्र योभन्दा अगाडि त कति अनुदान आए गए हामीलाई थाहा पनि छैन, होइन र? कस्ता कस्ता सम्झौता छन् देखिएको पनि भयो, कति त संसदमा लानै पर्दैन। दुईटा G2 भन्छ तपाईँको, दुईटा देशबिचको सम्झौताहरूमा यत्रो टाउको दुखाइ नै हुँदैन। बिआरआईमा के छ सम्झौता, कसैले छलफलै गरेको छैन, मतलबै छैन। कसैको आएको देखिँदैन। सहयोग भनेको एउटाले अर्कोलाई सहयोग गर्ने हो, त्यसमा उसको के आफ्नो एउटा भनौँ न गोप्य हुन्छ, त्यो त उनीहरूले जानुन्। तर यो कुरा जब छताछुल्लो भइसक्यो, यसमा धेरै कुराहरू आइसकेपछि यसमा आम जनमानसलाई देशप्रति अलिकति पनि सद्भाव छ भने उहाँ नेताजीहरूले यो कुराहरूलाई प्रश्न पारेर नै अझै केही दिन बाँकी छ, प्रश्न पारेर लानुभयो भने उहाँहरूले फुलमाला लगाइदिने अवस्था आउँछ। होइन, जायज कुरामा त जनताले विरोध गरेको छैन, गर्दैन, किन? स्वाभाविक र जायज कुरामा त अहिलेसम्म यसरी तपाईँले मलाई फाइदाको लागि आउँदै हुनुहुन्छ, तपाईँ भने मेरो फाइदा छ भने म विरोध किन गर्नु? तपाईँले त फुलमाला लिएर भित्राउनु पर्यो नि। तर त्यहाँ जालझेल कपटीपूर्ण केही छ भने, तपाईँको केही अलगै केही मिसन छ भने त यदि मैले बुझेँ भने त म तपाईँले छिर्नै दिन्न नि, म तपाईँको विरोध गर्छु नि। त्यो त मेरो संवैधानिक अधिकार हो। विरोध त्यसै त भइरहेको छैन, तर यो विरोधलाई र जनताको आशंकालाई आश्वस्त गर्न दलहरूले सकेनन्। यसका बावजुद पनि यो पास हुने दिशामा गयो। अबको राजनीति कता जान सक्छ? अब कतिपय कुराहरू कस्तो हुन्छ, गठबन्धन रहिरहन्छ। अब
के छ गठबन्धनको यो त- गठबन्धन राख्ने कुरा के हो अबको राजनीति के हो त यो गठबन्धनको एमसीसी कुरा पछि गठबन्धनवालाहरूले नै भन्छ किनभने उहाँहरूको बोलीबाटै तपाईँको द्वैत चरित्रको एकदमै झल्किरहेछ अहिले पनि। उहाँहरू गठबन्धनमा बस्नु छ त्यही मन्त्री पद खाएर बस्नु छ भने उहाँहरू लाज पचाएर बस्नुहुन्छ जुन अवस्थामा छ। उहाँकै मन्त्रीले म साइन गर्छु भनेको छ, उहाँका दलले म गर्दिनँ भनेको छ होइन। यो त प्रष्टै नाङ्गे भइसक्नु भयो नि उहाँहरू त। अब यो गठबन्धन जसलाई हामीले परमादेशको सरकार भन्छौँ होइन, यो 7 महिनादेखि झन्डै 5 दल मिलेर यो संविधानको रक्षा गर्न हामी आएका हौँ भनेर आएको सरकार हो नि त यो त। अब अहिले हेर्नुहोस् तपाईँ संवैधानिक रूपमा तपाईँको कार्यव्यवस्था के अरे कार्यपालिका न्यायपालिकादेखि लिएर सब लथालिङ्ग छ, सबै लथालिङ्ग छ। सर्वोच्च अदालत जुन यो परमादेश सरकारमा त्यत्रो भूमिका खेलेर एउटा सरकार बनायो, एउटालाई राष्ट्रविरोधी अथवा अर्कोलाई राष्ट्रप्रेमी भनेर उहाँहरूको अवस्था अहिले आएर यस्तोसम्म भइसक्यो भनेपछि अब त जिम्मा त उहाँहरूले लिनु पर्यो। र 12 गते पछिको परिदृश्य के हुन्छ त्यो अहिले आकलन गर्न चाहिँ गाह्रो छ। त्यसपछिको अवस्था र त्यो बेला जनताको मुड के हुन्छ त्यो भन्न सकिन्न। त्योभन्दा अगाडि उहाँहरूले के स्टेप लिनुहुन्छ त्यो उहाँहरूमा भर पर्छ। गठबन्धन राख्ने नराख्ने, किन गठबन्धन बनाउँदा उहाँहरू आफ्नै हिसाबले बनाउनु भएको रहेछ होइन, र भत्काउँदा पनि आफ्नै स्वार्थको लागि भत्काउनुहुन्छ, यो त प्रष्ट छ। तर यसमा देशको अहित चाहिँ हुनु हुँदैन, मेरो व्यक्तिगत धारणा चाहिँ त्यति मात्रै हो। डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे सन्दर्भ पेचिला विषयहरू अहिले उठेका छन् यी विषयहरू जसरी हामीले आज छलफल गऱ्यौँ सारांशमा जनताले के बुझ्नुपर्छ, आम सर्वसाधारण जनताले कस्तो धारणा बनाउनुपर्छ, अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ? एकदमै यसमा हामी एउटा कुरामा प्रष्ट के हुनुपर्छ भने जुनसुकै दल अथवा हामी कुनै मान्यता अथवा कुनै आइडियोलोजी भनौँ न, सिद्धान्तलाई मान्ने हामी व्यक्ति सबभन्दा पहिला हामी देशलाई मान्नुपर्ने भयो। अहिलेको अवस्थामा के देखियो भने देश हितको कुरा गर्ने, त्यसपछि बाँकी कुराहरू आफ्नो ठाउँमा हुन्छ। सो अहिलेको अवस्था जुन बेला एउटा तरङ्ग मचिरहेको अवस्था छ, यो के हो त भन्ने कुरा अब यस्तो समस्या आइसकेपछि यस्तो बेलामा हामी आफ्नो आफ्नो ठाउँबाट, आफ्नो दलको प्रतिनिधि आफ्नो ठाउँमा होला, मन्त्रीहरू आफ्नो ठाउँमा होला, सरकार पक्ष अर्को ठाउँमा होला, विपक्षी अर्को ठाउँमा होला। पहिला त हामी देशभक्त नागरिकको रूपमा सोच्नु पर्यो। देश हितको लागि हुन्छ भने ठिक छ, देशको अहित हुन्छ भने त्यो अमान्य हुन्छ। मेरो तर्फबाट पनि र आम नेपाली जनताले पनि त्यही नै गर्छ जस्तो लाग्छ मलाई। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि, हजुर लगायत सम्पूर्ण टिमलाई।